झापाको झिलझिलेमा यही 15 गतेबाट प्रदेश स्तरीय भेटन फुटबल खेल सञ्चालन हुने भएको छ। झिलझिले भेटन क्लबको आयोजनामा हुने प्रतियोगिता शिव शताक्षी 11 स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा यही कार्तिक 15 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने आज आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। हामीले दोस्रो यो पहिलो 15 सालमा खेलाएका थियौँ आमा रूपमा स्मृति र दोस्रो यो पूर्वाञ्चल प्रदेश नम्बर 1 नगर स्तरीय भेटरन फुटबल टुर्नामेन्ट यो 15 गतेबाट सुरु हुन्छ, कार्तिकको 15 गतेबाट सुरु हुन्छ। अब हामीले यसलाई 24 गते समापन गर्ने गरी हामीले यो प्रेस मिट बोलाएका छौँ, जसमा शिव शताक्षी नगरपालिकाभरि का लगभग पत्रकारहरूलाई हामीले समावेश गर्ने कोसिस गरेका छौँ। प्रतियोगितालाई भव्य र सभ्य गराउनका लागि यो प्रेस मिट गरिएको छ, जसमा हामीले 10 टिमलाई समावेश गराएका छौँ। 10 टिमको यहाँ प्रतियोगिता हुने गर्दछ र यो फुटबल टुर्नामेन्टलाई सकेसम्म जसले यो युट्युबलाई भिडियोलाई हेर्दै हुनुहुन्छ, पत्र पत्रिका पढ्दै हुनुहुन्छ, जसले सञ्चार माध्यमबाट विभिन्न किसिमका इन्फर्मेसनहरू लिइराख्नु भएको छ यो खेलकुद टुर्नामेन्टको विषयमा, तपाईँहरूलाई हामीले प्रत्येक घर घर गएर आर्थिक सहयोग नमागिकन सबै साथीहरू जो इच्छुक हुनुहुन्छ हामीलाई सहयोग गर्ने अपेक्षा राख्नुभएको छ भने तपाईँहरूलाई पदमा आयल का मालिक हाम्रो यो प्रतियोगिताका उपसमिति आर्थिक संयोजक भाइ दिपेश रिजाललाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो त्यो एकाउन्ट नम्बर पनि तपाईँहरू समक्ष हामी हाल्ने कोसिस गर्नेछौँ, दिने कोसिस गर्नेछौँ, नभए पर्सनली व्यक्तिगत रूपमा उहाँलाई भेटेर पनि तपाईँहरूले हामीलाई प्रष्ट रूपमा सहयोग गर्न सक्नुहुनेछ। र यो कार्यक्रमलाई सुचारू गर्नका लागि हामीलाई जति पनि साथीहरूले सहयोग गर्नुभएको छ, भेटरन परिवार त छँदैछ, जति पनि बाहिरबाट अप्रत्यक्ष प्रत्यक्ष रूपमा हामीलाई यसरी सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि यही प्रेस मिट मार्फत सञ्चार माध्यम मार्फत हृदयदेखि नै आभार प्रकट गर्दै धन्यवाद टक्राउन चाहन्छौँ। र यो पत्रकारितामा यो विषयलाई अलिकति थोरै स्पष्ट रूपमा केही बोलिदिनु हुन मैले यो क्लबका सचिव भाइ प्रवेश दाहाललाई यो विषयमा थोरै प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु। फुटबल टिमका र अरू विषयमा तपाईँहरूले थोरै जानकारी गराइदिनु होला। यो हाम्रो भेटरनको प्रथम सञ्चालन गर्न लागिरहेको छ। यसमा हाम्रो टिम भनेको चाहिँ दमक लखनप भेटरन क्लब, वृत्तामठ भेटरन फुटबल क्लब, आयोजक बी हाम्रो आयोजक यहाँको बी भद्रपुर भेटरन फुटबल क्लब छ, त्यसपछि भनेको उल्लाबारी भेटरन फुटबल क्लब, कागरभिट्टा फुटबल भेटरन क्लब, विराटनगर फुटबल भेटरन क्लब, कन्काई भेटरन फुटबल क्लब र आयोजक ए हाम्रो यता छ र अर्को धरान फुटबल भेटरन क्लब गरेर जम्मा 10 टिम छ हाम्रो र 15 गतेदेखि चालु भएर हामीले 24 गते फाइनल खेलाउने र आयोजकले दुईवटा टिम राख्नुको कारण हामी आयोजकहरू अलिकति सङ्ख्यामा भेटरन सङ्ख्यामा अलिकति बढी भएको हिसाबले एउटा स्थानीयकै झिलझिलेमै बसेका साथीहरू जो यहाँ प्रत्यक्ष झिलझिले भेटरनका सदस्यहरू पनि हुनुहुन्छ उहाँहरूको एउटा टिम बनाउने, झिलझिलेको मुख्य बजारमा बसेका साथीहरूको एउटा टिम बनाउने, त्यो आयोजक ए अथवा बी नाम गरेर ए नाम जान्छ, आयोजक ए नाम जान्छ र बाँकी आयोजक बी चाहिँ किनभने झिलझिले भेटरन चाहिँ भेटरन साथीहरूलाई सधैँ माया र सम्मान गर्छ, प्रस्तावनाहरू पनि हामीले पठाएका छौँ, खेलका नियमहरू पनि पठाएका छौँ, तपाईँहरूको उपस्थितिले यो जसमा चाहिँ आर्थिक सहयोगको लागि मात्र हामीले अपेक्षा राखेका छैनौँ, जसरी यहाँ भ्युवर्सहरू हुनुहुन्छ, यो प्रेस मिटको ठुलो सहयोगले अब यो हाम्रो कार्यक्रम सञ्चार माध्यमहरूमा जान्छ
तपाईँको उपस्थितिले हामीलाई ठुलो मद्दत पुग्नेछ। यहाँ विभिन्न साथीहरूले हामीलाई हेरिरहेका साथीहरूले हामीलाई पक्कै पनि सम्झेर माया गरिदिनु हुनेछ। र सबैभन्दा पहिलो त तपाईँहरू उपस्थित भएर यहाँ आउनुभयो पत्रकार महोदय साथीहरू, सताक्षी प्रेस क्लबका अध्यक्ष लगायतका साथीहरू यहाँ हुनुहुन्छ, खबर पत्रिकाका सम्पादक सहसम्पादक सबै व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूलाई हामी हाम्रो निम्तलाई स्वीकार गरेर प्रेस मिटमा आइदिनु भएकोमा झिझिले भेटरन सम्पूर्ण परिवार हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छ। धन्यवाद। मुख्य पुरस्कारमा 50,000 जान्छ, त्यो जसमा मेडल प्रमाणपत्र ट्रफीहरू त अनिवार्य नै त्यहाँ जान्छ नै। त्यस्तै गरेर दोस्रो पुरस्कार चाहिँ हामीले 30,000 रुपियाँ राखेका छौँ, ट्रफीसहित प्रमाणपत्र र मेडलसहित 30,000 रुपियाँ राखेका छौँ। र हरेक दिन म्यान अफ द म्याचलाई, प्रत्येक दिनको म्यान अफ द म्याचलाई 2,000 रुपियाँ गरेर राखेका छौँ। हाई स्कोर ट्रफी मेडल त हामीले दिने नै गरेका छौँ, यसमा सबैमा जोडिदिनु होला, ट्रफी र मेडल तपाईँहरू सबैमा जोडिदिनु होला। हाई स्कोर टुर्नामेन्टभरिकै हाई स्कोरलाई हामीले 2,000 रुपियाँको व्यवस्था गरेका छौँ। त्यस्तै गरी टुर्नामेन्टभरि बेस्ट डिफेन्डर, जसले चाहिँ स्ट्राइकरका गोलहरू खोसेर गोल जालीलाई चुम्नबाट रोक्न मद्दत गर्छन् डिफेन्डरहरू, उहाँहरूलाई पनि हामीले प्रत्येक दिन बेस्ट डिफेन्डर गरेर गेम टुर्नामेन्टभरिकै 2,000 रुपियाँ बेस्ट डिफेन्डरलाई, त्यस्तै गरी बेस्ट मिडफिल्डलाई 2,000 रुपियाँ, त्यस्तै गरी बेस्ट गोलकिपरलाई 2,000 रुपियाँ, र फेयर प्ले टिमलाई एउटा 10 टिममध्ये उत्कृष्ट टिम जसले चाहिँ अनुशासित ढङ्गले ग्राउन्डमा आफ्नो भूमिका निर्वाह गर्छ त्यो टिमलाई हामीले 10,000 रुपियाँको सम्मान दिने निर्णय गरेका छौँ। अर्थको स्रोत भनेको हामीले नगरपालिका र वार्डपालिकाहरूलाई, वडा कार्यालयहरूलाई, अनि सङ्घ संस्था, व्यापारीहरू र हामीलाई सहयोग गर्ने दाताहरू जति पनि हुनुहुन्छ, हामीले अघि भन्यौँ सङ्घ संस्था व्यापारी साथीहरू, यो हाम्रो अनुरोधलाई जसले हेर्दै हुनुहुन्छ, विदेश विदेशमा रहनुहुने साथीहरू पनि हामीलाई सायद पक्कै हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यहाँबाट विनम्रताका साथ अनुरोध गर्दै, हामीले मुख्यतः यो स्वास्थ्य बनाउने कुरोमा विदेशमा बस्ने साथीहरूले के बुझ्नु होला भने, हामीले यो चाहिँ खासमा चाहिँ हाम्रो स्लोगनै छ, लिभ विथ द पर्पोज, प्ले फुटबल फर साउन्ड हेल्थ एन्ड पोजिटिभिटी, हाम्रो यो चाहिँ हाम्रो स्लोगन छ। अनि ह्याप्पिनेसको लागि हामीले खेल्ने भएकालाई, ह्याप्पिनेस चाहिँ स्वास्थ्य बेगर त ह्याप्पिनेस त कहिले पनि पूर्ण हुँदैन। अनि स्वास्थ्य बनाऊ, स्वास्थ्य रह्यो तपाईँ खुसी रहँ र तपाईँ पोजिटिभ रहँ, सकारात्मक रहँ भन्ने हाम्रो मुख्य उद्देश्य झिझिले भेटरन 75 सालदेखि स्थापना भएदेखि यहाँसम्म आउँदाको मुख्य उद्देश्य। र हामी अहिले ग्राउन्डमा लगभग 3-4 टिमहरू पनि समावेश भएर खेलिरहेका छौँ, सबैभन्दा गर्वको कुरो हामीलाई त्यहाँ लाग्छ। 825,000 रुपियाँ अनुमानित लागत हामीले राखेका छौँ सर,